जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवरं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण आनंद ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु का विशेष अनुकंपा द्वारा पावन श्री धनुर्मास महोत्सव को हामी तिरुपावे दिव्य प्रबन्ध द्वारा आनंद लिइरहेका छौं। जगज्जननी श्री गोदा देवी द्वारा विरचित श्री तिरुपावे दिव्य प्रबन्ध सकल श्रुतिको सारलाई यसमा निविष्ट गरिदिनु भएको छ भनेर पूर्वाचार्यहरूले अनुभव गर्नुभएको छ। जसरी कोही महँगो वस्तु एउटा सामान्य टालामा बाँधेर भित्र लुकाउने हो भने बाहिरबाट हेर्दाखेरि त्यही टालो मात्र देखिन्छ, तर त्यसलाई खोल्दै जाने हो भने त्यसको अन्वेषण गर्दै जाने हो भने त्यहाँभित्र रत्न भेटिन्छ। यसै प्रकारले श्री तिरुपावे दिव्य प्रबन्धमा पनि बाहिर शब्दको सन्निवेश हेर्ने हो भने शब्द अत्यन्तै सामान्य शब्दहरू प्रयोग भएका छन्, तर त्यसभित्रको अर्थ भने जति भित्र प्रवेश गर्यो त्यति भित्री रहस्य, अझै भित्र प्रवेश गर्यो अझै भित्री तात्पर्य, जति भित्र गयो त्यति त्यति सार हामीले प्राप्त गर्दै जान्छौँ। यस्तो श्री तिरुपावे दिव्य प्रबन्ध जसमा 30 गाथाहरू 30 थुङ्गाका रूपले विराजित छन् यो शब्दमयी मालामा हामीले प्रारम्भबाटै सुनिरहेका छौँ। गोदादेवीले 2 प्रकारका मालाहरू तयार गरेर भगवानलाई समर्पण गर्नुभयो। एउटा माला त पिताजीले रचना गर्नुभएको माला आफ्ना केशपासमा लगाएर उच्छिष्ट बनाएर भगवानलाई समर्पण गर्नुभयो। त्यस मालाका बलमा भगवानलाई आफूले चाहे जस्तो गरिकन अनुभव गर्नुभयो गोदादेवीले। सोच्छिष्टायाम स्रजिनी गलितम या बलात्कृत्य भुङ्क्ते, त्यही मालाका बलमा। यसै गरी अर्को माला तयार गर्नुभयो तिरुपावे दिव्य प्रबन्ध जसमा 30 थुङ्गाहरू छन्, 30 गाथा नै। यो भने भगवानका लागि र भागवतजनका लागि दुवैका लागि भयो भनेर जान्नुपर्छ। भगवानलाई प्रबोध गरिरहनु भएको छ। नीला तुङ्गस्तनगिरी तटी सुप्तम उद्बोध्य कृष्णम, भगवानलाई जगाउँदै हुनुहुन्छ। जो नीलाजीका साथमा शयन गरिबक्सेका भगवान श्री कृष्ण हुनुहुन्छ, उहाँलाई जगाएर प्रभु हजुर चेतनका रक्षक हुनुहुन्छ, सारा जीव हजुरको वस्तु हो, यो कुरा बताउनु भयो भने यता समग्र चेतनहरूलाई तिमीहरू भगवानका हौ, भगवान नै परम लक्ष्य हुनुपर्छ, भगवान नै परमाराध्य हुनुहुन्छ तिम्रा भनेर यस प्रकारले दुवैलाई जगाउने काम गर्नुभयो। यस प्रबन्धद्वारा 2 प्रबन्धहरू रचना गर्नुभयो गोदादेवीले। यी दुवै प्रबन्ध अत्यन्तै आदर गरिन्छन् सम्प्रदायमा। जसरी आलवारहरूले गान गर्नुभएको छ,
10 आलवारहरूले दिव्य प्रबन्धद्वारा भगवानको त्यही कोटिमा श्री गोदादेवीले पनि गान गर्नुभएको छ। श्री लोकाचार्य स्वामीजी बताइबक्छन् छ, दिव्य सुरयो हि बहुसु स्थलेषु प्रपत्तिम चार्चा बतारे अकुर्बन। धेरै ठाउँमा दिव्य सूरीहरूले आलवारहरूले प्रपत्ति गर्नुभएको छ अर्चावतारमा। अर्चावतार भगवानकै महत्त्व प्रकाश गर्नका निमित्त दिव्य प्रबन्धको अत्यधिक प्रयोग गर्नुभएको छ, गान गर्नुभएको छ आलवारहरूले। यो गोदा सूक्त, यो प्रबन्ध पनि अर्चावतार भगवानकै महिमालाई प्रकाश पार्नका निमित्त आएको हो। जसरी जनकका यज्ञ भूमिबाट श्री जानकीजी प्रकट हुनुभयो अयोनिजा, त्यसै गरी अयोनिजा हुनुहुन्छ गोदादेवी। कोही माताका गर्भमा प्रवेश गरेर हामीहरू जस्ता सामान्य संसारी चेतनहरूले भोग्नुपर्ने त्यो गर्भवासको दुःखलाई उहाँले भोग्नु भएको होइन। भगवानको सेवाका निमित्त स्वयं लक्ष्मीजी नै अवतीर्ण हुनुभएको हो भट्टनाथ सूरीका तुलसीका बाटिकाबाट। पिता र आचार्य दुवै भूमिका निर्वाह गर्नुभएको छ श्री विष्णुचित्त आलवारले गोदादेवीका लागि। बालिका अवस्थाबाटै भगवानका विषयमा सुन्नुभयो। गोप बालिकाहरूको भगवान भएको अगाध त्यो भक्तिलाई सुन्नुभयो। उनीहरूले 1 महिनासम्मको कात्यायनी देवीको व्रत गरेर भगवानलाई नै प्राप्त गरे भन्ने सुनेपछि यही छाप परेको गोदादेवीलाई म भगवानकी प्यारी हुन सक्छु कि सक्दिनँ, भगवानले मलाई चाहनुहुन्छ कि चाहनुहुन्न भनेर पिताजी कतै गएका समयमा त्यो भगवानलाई अर्पण गर्न तयार गरिएको माला लगाएर ऐनामा हेर्नुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो। भगवानदेखि अतिरिक्त अरू कसैलाई पति चाहनु भएन गोदादेवीले। वस्तुतः जीवात्माका वास्तविक पति भनेका भगवान नै हुन्छ। शास्त्रले यही नै बताएका छन्। पतिम विश्वस्यात्मेश्वरगुं शाश्वतम शिवमच्युतम नारायणम महाज्ञेयम विश्वात्मानं परायणम। पति शब्दको अर्थ हो रक्षक। भगवानदेखि अतिरिक्त अरू कोही पनि रक्षक छैनन्। त्यसकारणले भगवानलाई नै पति मान्नु भएको थियो उहाँले। र अन्ततोगत्वा भगवान श्री रङ्गनाथलाई नै पति वरण गर्न पुग्नुहुन्छ। भगवानमै समाहित हुनुहुन्छ श्री गोदादेवी। चरित्र ग्रन्थबाट यो हामीले जान्न सक्दछौँ। अत्यन्तै पावन महिना श्रावण महिना, पूर्व फल्गुनी नक्षत्र, तुलसीका बाटिकाबाट प्रकट हुनुभएकी गोदादेवी जो जगदम्बिका हुनुहुन्छ, जगतलाई पालन गर्नेवाली, जगतलाई रक्षा गर्नेवाली, जीवकी आमा हुनुहुन्छ। आमाले आफ्ना सन्ततिलाई जुन प्रकारको भूमिका निर्वाह गरेर रक्षा गर्छिन्, स्याहार गर्छिन्, सुसार गर्छिन्, त्यही भूमिका श्री गोदादेवीले गर्नुभएको छ। कसरी चेतनको रक्षा हुन्छ, के गरी कल्याण हुन्छ यिनीहरूको भनेर सततः प्रयासरत हुनुहुन्छ। गोप बालिकाहरूले गरेको व्रतको अनुकरण गर्दै 1 महिनासम्म श्री धनुर्मास व्रतको अनुकरण गर्नुभयो र यस प्रबन्धद्वारा गोपी भावमा आफूलाई राखेर श्री धन्वी नव्यनगर त्यसलाई नै ब्रजभूमिका रूपले परिकल्पना गर्दै श्री भट्टभद्र साई भगवानलाई तत्कालमा भगवान जसरी बाल मुकुन्द बनेर आउनुभएको थियो, नन्द नन्दन बनेर आउनुभएको थियो, त्यसै रूपमा अनुभव गर्दै 10 आलवारलाई नै 10 सखीका रूपले परिकल्पना गर्नुभयो, जो विशेष सखीहरू, र भगवानका सन्निधिमा जानका निमित्त सबैलाई आह्वान गर्नुभयो। शास्त्रको मूल मर्मलाई बताउनु भएको छ श्री गोदादेवीले यस सूक्तद्वारा। श्री तिरुपावे दिव्य प्रबन्धद्वारा कालक्षेप गर्दै आज हामी धनुर्मासको 11औं दिनमा आइसकेका छौँ। पहिले 11औं गाथाको मूल पाठलाई हामीले श्रवण गर्नेछौँ, त्यसको मूल अनुवादलाई पनि, त्यस पछाडि अगाडि यसका यथासम्भव व्याख्याहरूलाई पनि हामी सुन्नेछौँ। कत्तु करवै कणङ्गल पलकरन्दो चित्तार तिरलचेय चेन्द्रुसेरुच्चेयुम कुत्त मुन्निल्लाद कोवलर्दम पोर्कोडिये उत्तर बलगुल पुनमईल पोदुराय सुत्तत्तु तोजि मारिल्लारुम बंधु निन्मुत्तुम पुगुंदु मुगिलवण्वन पेरपाड सित्तादे पेशादे सेल्व पेंडाट्टी नीयेतु कुरंगम पोरुलेलो रेम्बावाय। यो श्री गोदादेवीका श्रीमुखबाट निश्रित मूल प्रबन्ध। यसको अनुवाद गर्नुभएको छ आचार्यले। सवत्सगो गणानां बहूनां दोहनं कुर्वतां शत्रु विक्रम विनाशार्थं
रणभूमिं प्रविश्य युद्धं निर्वहतां निर्वद्यगन्धानां च गोपालानां कुले सौवर्णलता निर्विशेषं समुत्पन्ने वल्मीकान्तः प्रविष्ट फणिनिव कृशताभासुर मध्यप्रदेशशालिनी स्वस्थान विहार रसिक मयूरी सदृशी संपत् समृद्धे हे गोपिके समायाहि बान्धवजनेषु सखीजनेषु च सर्वेषु सङ्घीभूय त्वद्गृहाङ्गणे नीलमेघनिवस्य भगवतो नामानि गायत्सु सत्स्वपि हन्त त्वं शरीरस्पन्दमपि अकुर्वती वाचमपि अनुद्घाटयन्ती कुतो नु निद्राम् अनुभवसि। बादशाहले शहीद भएका धेरै गाईहरूलाई दोहन गर्नेवाला शत्रुको पराक्रम नाश गर्नका निमित्त रणभूमिमा प्रवेश गरेर युद्ध गर्ने कुनै प्रकारका दोषले पनि स्पर्श नगरिएका गोपालहरूका कुलमा सुनको लता जस्तो भएर उत्पन्न भएकी हे गोपी, यस्तो सम्बोधन गर्नुहुन्छ गाथामा। धमिराका गोलाभित्र प्रवेश गर्दा आफ्नो शरीरलाई सानो बनाउँदै प्रवेश गर्ने त्यस्तो सर्प जस्तै शरीरको मध्यम भाग कटी प्रदेश अत्यन्तै सानो भएकी र प्रकाशयुक्त भएकी हे गोपिनी, तिमी कस्ती छौ भने आफ्ना स्थानमै विहार गर्न रसिक जो मयूर पक्षी हुन्छ त्यो मयूर पक्षी समान तिमी छौ। सम्पत्तिले युक्त भएकी हे गोपिका, समायाहि आऊ तिमी। बान्धवजनहरू र सखीजनहरू सबै एकत्रित भएर तिम्रा घरका आँगनमा आएर नीलमेघ समान वर्ण भएका भगवानका नामहरूको गान गरिरहेका छौँ, तर पनि तिमी आफ्नो शरीरसम्म पनि चलाइरहेकी छैनौ, बाणी पनि खोलिरहेकी छैनौ। कस्तो हो तिम्रो निद्रा, कस्तो निद्रा निदाउन सकेकी तिमीले। यो मूल गाथाको अनुवाद भयो। प्रथम गाथामा भगवत अनुभवका निमित्त सबैलाई आवाहन गर्ने गोपिनी भावले रहेकी गोदादेवीले, द्वितीय गाथामा त्याज्य र उपादेय कर्मको विधान गर्नुभयो श्री धनुर्मास व्रतका निमित्त। हामी के गर्छौँ के गर्दैनौँ त्यो सबै बताउनुभयो र भन्नुभयो भगवानका सन्निधिमा जाँदा, आचार्यका सन्निधिमा जाँदा शास्त्रले भनेको मान्ने भएर जानु। त्यस पछाडि तेस्रो गाथामा धनुर्मास व्रतको फल अत्यन्तै विस्तृत हुन्छ भनेर यसको फलश्रुति बताउनुभयो। चौथो गाथामा आएर मेघ देवतालाई गोपिनीहरूले आज्ञा गर्नुभयो, हे मेघ देवता, तपाईँले आफ्नो उदारतालाई कति पनि कमी नगरिकन खूब वर्षा गर्नुहोला, सर्वत्र हरियाली छाओस्, अन्नबाली पर्याप्त होस्। हामीलाई स्नान गर्नका निमित्त यमुनाजीमा पर्याप्त जल पनि छैन, त्यसकारणले यो व्रत पूर्तिका निमित्त पनि हजुरले खूब वर्षा गर्नुहोला भनेर मेघ देवतालाई आज्ञा गर्नुभयो। त्यस पछाडि पाँचौँ गाथामा आएर अनेक प्रकारको विघ्नको आशंका गर्नुभयो गोपिनीहरूले। आफ्ना आफ्ना शास्त्रको चिन्तन अनुसार सबैले विघ्नको चिन्ता गर्नुहुन्छ। ओहो, ठुला ठुला कार्यमा अनेक प्रकारका विपत्तिहरू आइलाग्छन्, विघ्नहरू आइलाग्छन्। हामीले पनि 1 महिनाको यो व्रत प्रारम्भ गरेका छौँ, बिचमा कुनै प्रकारको विघ्न पो आउने हो कि? यसको समाधान वेदान्त जान्ने गोपिनीले दिनुभयो विश्वक्सेन आराधनाको दृष्टान्त दिएर। जसरी विश्वक्सेन आराधनाले अब अगाडि हुने कार्यमा आइलाग्ने बाधाहरू पनि हटाउने र विश्वक्सेन आराधनामा आइलाग्ने विघ्नहरूलाई पनि हटाउने सामर्थ्य राख्दछ, यसै गरी हामीले गरेको व्रतले अब लोकमा सबै प्रकारका विघ्नहरू हट्नेछन् र यो व्रतभित्र आइलाग्ने विघ्नहरू पनि हाम्रा समाप्त हुनेछन् भनेर। त्यस पछाडि छैठौँ गाथाबाट विशेष एक सखीलाई प्रत्येक दिन उत्थापन गरिरहनु भएको छ, एक गाथाका क्रमले। छैठौँ गाथामा भगवानका अनुभवमा चुर्लम्म डुबेकी यस्तै कोही विशेष गोपीको उत्थापन गर्नुभयो। सातौँ गाथामा आएर गोपी मण्डलीमा सबैभन्दा प्रमुख गोपी जो नायक मणि समान उनको उत्थापन गर्नुभयो। आठौँ गाथामा आएर भगवत अनुभवका निमित्त अत्यन्तै कुतूहल भएकी त्यस्तै कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो।
9औं गाथामा मामाकी छोरीको उत्थापन गर्नुहुन्छ। हिजो 10औं गाथामा आएर एउटी कृतकृत्य भएर गर्नुपर्ने कार्य पूर्ण गरेर आनन्दका साथ शयन गरेकी गोपीको उत्थापन गर्नुभयो। यस गाथामा पुनः कोही विशेष गोपिनीको उत्थापन प्रारम्भ गर्नुभएको छ, जो आफ्ना स्वकर्ममा कर्तव्यमा निरत भएकी छन्। स्त्रीको सौन्दर्य स्त्रीहरूले नै वर्णन गर्दछन् भन्ने कुरा यो गाथामा विशेष गरी बताइँदैछ। लोकमा स्त्रीहरूको सौन्दर्यमा पुरुषहरू व्यामुग्ध हुन्छन्, यसै गरी पुरुषको सौन्दर्यमा स्त्रीहरू मोहित हुन्छन्। तर यसको ठिक विपरीत यहाँ त कस्तो भएको छ भने स्त्रीकै सौन्दर्यमा स्त्रीहरू नि लट्ठ भएका छन्। कहीँ त्यस्तो पनि देखिन्छ। भगवान श्री रामचन्द्र जब दण्डकारण्यमा जानुभयो, भगवानको दर्शनका निमित्त, भगवानको स्वागतका निमित्त तमाम ऋषिहरू आउनुहुन्छ। हातमा अनेक प्रकारका मङ्गल वस्तुहरू लिएर, सौगातहरू लिएर आउनुहुन्छ। सबैले दर्शन गर्नुभयो। वाल्मीकि महर्षिले बताउनुहुन्छ, त्यसबेला भगवानको त्यो सौन्दर्यले सबैको आँखालाई र चित्तलाई हरण गरिरहेको थियो। रूप औदार्य गुणैः पुंसां दृष्टिचित्तापहारिणाम। रूप औदार्य अनि भगवानका गुणहरूले सबैका आँखालाई र मनलाई खिचिरहेको थियो। त्यसबेला आएका ऋषिहरू सबै पुरुष नै हुनुहुन्थ्यो। भगवान पनि पुरुषै हुनुहुन्छ। तर पुरुषै भए तापनि भगवान श्री रामचन्द्रको त्यो सौन्दर्यमा सबै नै लट्ठ पर्नुभयो। वाल्मीकि महर्षिले यसरी नै बताउनुहुन्छ। कसैले यहाँ बताउनुहुन्छ, स्त्रीणाम दृष्टिचित्तापहारम रामचन्द्रो न करोति। वाल्मीकि महर्षिले यसो बताउन खोज्नु भएको हो कि भगवान श्रीराम पुरुषहरूको मन मात्रै आकृष्ट गर्नुहुन्थ्यो, स्त्री जातिको मनलाई आकृष्ट गर्न सक्नुहुन्न थियो। त्यस्तो सौन्दर्य थिएन। भगवान श्रीकृष्ण भने स्त्रीको मनलाई अपहरण गर्न सक्नुहुन्थ्यो, पुरुषको मनलाई अपहरण गर्नुहुन्न थियो भनेर यस्ता प्रकारले कसैले वर्णन गर्छन्। तर त्यो पनि ठिक होइन। भगवान श्रीराम स्त्रीको मनलाई त हरण गर्नुहुन्थ्यो, पुरुषको मनलाई पनि हरण गर्नुहुन्थ्यो। त्यति सुन्दर हुनुहुन्थ्यो भन्ने तात्पर्य हो यो। महाभारतमा एउटा प्रसङ्ग आउँछ द्रौपदीका विषयमा। द्रौपदी अत्यन्तै सुन्दरी हुनुहुन्थ्यो, अयोनिजा हुनुहुन्थ्यो। सौन्दर्यमा कुनै प्रकारको कमी छँदै नै थिएन। जब द्रौपदी देवी स्नानका निमित्त तयार हुनुभयो, त्यसबेला उहाँको यो जघन प्रदेशलाई स्नान गरेका अवस्थामा हेर्दै गरेका स्त्रीहरूले आफूलाई पुरुष बनाएर उहाँको सौन्दर्यको अनुभव गरे। पाञ्चाल्या पद्मपत्राक्षा स्नायन्त्या जघनं घनं या स्त्रियो दृष्टवत्यस्ता पुंभावं मनसा ययुः। कमलदल जस्ता नेत्र थिए श्री द्रौपदीजीका। सुन्दर शरीर, उहाँको त विशाल जघन, त्यसलाई देखेर त्यहाँ जो थिए स्नान गर्दै गरेका देख्ने स्त्रीहरू, उनीहरू सबैले मनले नै आफूलाई पुरुष चिताए। हो, हामी पुरुष हुन पाएको भए यिनको सौन्दर्यको कसरी अनुभव गर्थ्यौँ भनेर। यसबाट के जानिन्छ भने द्रौपदीको सौन्दर्यको जो उत्कर्ष हो, यसले युवतीहरू, स्त्रीहरू पनि मोहित हुन्थे। त्यस्तै प्रकारले भगवान श्री रामचन्द्रको सौन्दर्यद्वारा पुरुषहरू, ऋषिहरू पनि मोहित हुनुभयो। उहाँहरूले पनि आफूलाई स्त्री बनाउन पाएको भए, स्त्री हुन पाएको भए यो रामचन्द्रको सौन्दर्य कति धेरै अनुभव गर्थ्यौँ होला भन्ने कामना गर्नुभयो। भगवान सबैको मनलाई जान्नेवाला हुनुहुन्छ, सबैका सङ्कल्पलाई जान्नेवाला हुनुहुन्छ। भगवान विचार गर्नुभयो, मनमा नै यस्तो भगवानले कृपा पनि गर्नुभयो कि ऋषि हो, यस अवतारमा त यो सम्भव छँदै छैन। यस समयमा मैले यसै गरी पुरुष भएर र तिमीहरूले पनि पुरुषै भएर मेरो सेवा गर्नुपर्नेछ। जब मेरो कृष्णावतार हुनेछ त्यसबेला भने म पुरुष हुनेछु, तिमीहरू स्त्री बन्नेछौ। भगवानका यही कृपाका कारण तमाम दण्डकारण्यवासी ऋषिहरू गोपी बनेर अवतार लिनुभयो कृष्णावतारका समयमा। उहाँहरूको त्यो मनोभावलाई, त्यो मनोकामनालाई पूर्ण गर्नका निमित्त भगवानले यस्तो कृपा गर्नुभयो। यहाँ बाहिर एकत्रित भएर आउनुभएका गोपिनीहरू भित्र शयन गरेकी गोपिनीको सौन्दर्यलाई वर्णन गर्दै हुनुहुन्छ। यसबाट के जान्नु पर्यो भने जसरी द्रौपदीजीको सौन्दर्यमा स्त्रीहरू लट्ठ भए, जसरी भगवान श्री रामचन्द्रको सौन्दर्यमा पुरुषहरू लट्ठ हुनुभयो, यसै गरी यहाँ पनि त्यस्तै गोपिनी अत्यन्तै सुन्दरी, त्यस्तै गोपिनीका सौन्दर्यमा
बाहिरका गोपिनीहरू लट्ठ भइरहनु भएको छ। त्यस्ता विलक्षण अधिकारी कोही विशेष गोपिनीको उत्थापन यस गाथाद्वारा गरिरहनु भएको छ। स्त्रीणाम अप्यासु पुंस्त्वं ददद अनवधिकं बिभ्रतिं सुन्दरत्वं काञ्चित गोपीं प्रतीति। आचार्यले यो गाथाको संग्राहक श्लोकमा अन्तिममा यही नै भन्नुहुन्छ। स्त्रीहरू पनि पुरुष बनेर त्यो सौन्दर्यको अनुभव गर्नका निमित्त लालायित बनिरहेका छन्। त्यस्ती सुन्दरी गोपिनी उनलाई यहाँ प्रबोध गरिरहनु भएको छ, बोलाइरहनु भएको छ। यसको अझै भित्र प्रवेश गर्दा यस्तो अर्थ सिद्ध हुन्छ कि शिष्यको परम कर्तव्य हो आचार्यका श्री विग्रहको रक्षा गर्नु। उहाँको शरीरको रक्षा गर्नु शिष्यको कर्तव्य हो। यसैगरी शिष्यको आत्माको रक्षा गर्नु आचार्यको कर्तव्य हो। यो कुरा श्री लोकाचार्य स्वामीजीले श्री वचनभूषणमा स्पष्ट बताउनु भएको छ। आत्मरक्षाको भार आचार्यसँग रहन्छ, शिष्यको आत्मरक्षा। यसैगरी आचार्यका देह रक्षाको भार शिष्यमा रहन्छ। जसरी ध्यानमूलम गुरोर्मूर्तिः भनेर बताइयो, साक्षात् अनुसन्धेय भनेका ध्येय भनेका आचार्यका श्री विग्रह नै हुनुहुन्छ भनेर, त्यस्तै प्रकारले यहाँ आचार्य दिव्य मङ्गल विग्रह सौन्दर्यम एव शिष्य सन्ततेः सततम अनुसन्धेयम। उहाँको श्री विग्रहको वर्णन, उहाँको त्यो सौन्दर्यको अनुभव नै शिष्यका निमित्त अत्यन्तै उपादेय हुन्छ। यो शास्त्रार्थलाई यस गाथाद्वारा बताइरहनु भएको छ। अनि बताउनुभयो हे सुनका लता जस्ती भनेर। यसको अभिप्राय यहाँ बताउनुहुन्छ कि त्यो लहरो छ, लहरो एउटा थाङ्ग्रो बिना अथवा आड बिना कहीँ पनि रहन सक्दैन। उसलाई आश्रय चाहिन्छ। कहीँ माथिसम्म चढ्दछन् ती लहराहरू, त्यो आड पाउँदै पाउँदै गयो भने माथिसम्म जान्छन्, अथवा यसरी झाँगिन्छन्। जहाँ आड छ त्यहाँ गएर त्यो लहरो अडिन्छ। त्यस्तै प्रकारले यहाँ पनि बताइँदैछ सर्वथा पारतन्त्र्य, जसको आधारमा मात्रै आफ्नो आत्माको सत्ता टिकोस्, त्यस प्रकारको परतन्त्र स्वरूपलाई यहाँ बताउँदै हुनुहुन्छ। श्री गुणरत्न कोशमा पराशर भट्टर स्वामीले बताउनुहुन्छ अनुकल तनुकाण्डा लिङ्ग नारम्भ सुम्बत प्रतिदिश भुज शाख श्री सखानोक हर्धि स्तननयन गुलुच्छा स्फार पुष्पद्विरेफा रचयतुमयी लक्ष्मी कल्पवल्ली कटाक्षान। साक्षात् लक्ष्मीजीलाई एउटा कल्पवल्ली कल्पलताका रूपले वर्णन गर्नुभएको छ आचार्यले। त्यस्तै प्रकारले आचार्य पनि अत्यधिक परतन्त्र हुनुहुन्छ भगवानको। जसरी लक्ष्मीजी भगवानलाई छोडेर रहन सक्नुहुन्न, भगवानकी अत्यन्तै प्यारी अत्यन्तै परतन्त्र हुनुहुन्छ, यसै गरी आचार्य पनि भगवानका अत्यन्तै परतन्त्र हुनुहुन्छ। स्वातन्त्र्य गन्ध विरहित पारतन्त्र प्रतिपादनम, किञ्चित मात्र पनि स्वतन्त्र रूपले आफूलाई अनुभव गर्नुहुन्न। यसो त लक्ष्मीजी स्वयं आचार्य हुनुहुन्छ, उहाँ पनि गुरु परम्परामा अनुसन्धेय हुनुहुन्छ, श्रीयै नमः भनेर। त्यसकारण यहाँ लक्ष्मीजीको सङ्केत आचार्यकै सङ्केत हो। आचार्य लक्ष्मी समान परतन्त्र हुनुहुन्छ भगवानको भन्ने कुरा यहाँ बताइयो। कल्पलता जसरी कसैको आधारमा बस्दछ, त्यो आडमा बस्दछ, यसै गरी सुवर्णलता भनेर यहाँ लहरा भन्नुको अर्थ पनि यही नै हो कि भगवान रूपी त्यो आधारमा नै रहने यस्ता महापुरुषलाई सम्बोधन गरेको सम्झिनुपर्छ। त्यस्तै सुनको लता जस्ती यी गोपिनी गोपाल कुलमा उत्पन्न भइन्। यसको पनि तात्पर्य यहाँ सम्झाउँदै हुनुहुन्छ। ती गोपालहरूका विशेषणहरू पनि यहाँ बताइएका छन्। एउटा हो धेरै गाईको समूहलाई दोहन गर्न सक्ने, दुहुन सक्ने, यो पहिलो विशेषण हो। यहाँ धेरै गाईको समूहलाई दोहन गर्न गोपहरू समर्थ छन्, यो त सामान्य नै हो, किनभने गाई पालेका छन् यिनीहरूले, गाईको सेवा गरेका छन्, त्यति आश्चर्यको कुरा भएन यो। तर यो किन यहाँ बताइरहेको छ त भन्दा, यहाँ जो उत्तम अधिकारीलाई उत्थापन गरिरहनु भएको छ, बोलाइरहनु भएको छ, उहाँले धेरै शास्त्र श्रवण गर्नुभएको छ, धेरै शास्त्रको अध्ययन गर्नुभएको छ भन्ने अर्थलाई प्रतिपादन गर्नका निमित्त।
जस्तो कि गाईका अङ्गमा 14 भुवनहरू वास गर्दछन्। सम्पूर्ण देवताहरूले वास गरेका हुन्छन् गाईका शरीरमा। गवामङ्गेषु तिष्ठन्ति भुवनानि 14। गाईका अङ्गमा 14 भुवनहरू बस्नुभएको हुन्छ, देवताहरू बस्नुभएको हुन्छ। त्यस्तै प्रकारले आचार्यमा पनि 14 विद्याहरू, गो शब्दको अर्थ हुन्छ ज्ञान भन्ने, विद्या भन्ने पनि अर्थ हुन्छ। 14 विद्याहरू बस्नुभएको हुन्छ। 6 अङ्ग वेदका अनि 4 वेद 10 भए। त्यसै गरी मीमांसा र न्याय गरी 12, पुराण र धर्मशास्त्र गरिकन 14। 14 शास्त्रहरू, 14 विद्या आचार्यमा रहनुभएको हुन्छ भन्नका निमित्त यहाँ गो बताइयो। पहिले पनि हामीले यो कुरा सुन्दै आयौँ। त्यस्ता धेरै गोगणहरूलाई दोहन गर्न सक्ने समर्थ कुलमा जन्मिएकी भनेर बताइएको थियो। अनि त्यस्ता आचार्य जो शास्त्रविद हुनुहुन्छ उहाँका सन्निधिमा गएर दूध समान अर्थहरूलाई दोहन गर्न सक्ने यस्ता उत्तम शिष्य, उत्तम ज्ञानीलाई यहाँनिर गाई दुहुने भनेर बताइएको हो। धेरै शास्त्र जान्नेवाला, किनभने शास्त्रले भन्छन् ऋषिर्हि दीर्घश्रुतमः, ऋषिहरूले धेरै नै सुन्नुभएको हुन्छ। त्यसैले वेदले पनि यही आज्ञा गर्नुभएको छ, बहुभ्य श्रोतव्यम, बहुभिः श्रोतव्यम, बहुधा श्रोतव्यम, बहुश्रोतव्यम इत्यादि। धेरै सुन्नु, धेरैबाट सुन्नु, धेरै पटक सुन्नु। यसरी धेरै आचार्यहरूका सन्निधिमा गएर शास्त्रका सारार्थहरूलाई ग्रहण गर्ने यस्ता विशेष ज्ञानीलाई नै यहाँनिर बाछाले सहित भएका धेरै गाईहरूलाई दोहन गर्ने भनेर बताइएको हो। यो गाई दोहन गर्ने मात्रै भन्दा हुन्थ्यो, बाछाले सहित भएका गाई किन भन्नु पर्यो? यसको पनि तात्पर्य सम्झाउँदै हुनुहुन्छ कि यहाँ बाल शिष्यले युक्त भएका आचार्यहरू जो भर्खर प्रवेश गर्दै हुनुहुन्छ शिक्षाका निमित्त, त्यस्ता शिष्यहरू यहाँ बाल शिष्यका रूपले जानिनु पर्यो। त्यस्ता शिष्यहरूले शहीद भएका आचार्य, यसबाट पनि आचार्य वैभवकै प्रकाश भइरहेको छ। किनभने उपनिषदले भन्नुहुन्छ आमायन्तु ब्रह्मचारिण स्वाहा। धेरै धेरै शिष्यहरू नै गुरुका निमित्त सम्पत्ति हुनुहुन्छ। त्यही नै स्वभाव। कसका पासमा कति धेरै जिज्ञासु शिष्यहरू छन् त्यसैबाट थाहा हुन्छ उहाँको महत्ता। त्यसकारणले त्यस्ता शिष्य समुदायले युक्त भएका आचार्यहरू, उहाँहरूबाट सदर्थको दोहन, वेदका अर्थको दोहन गर्ने यस्ता ज्ञानीलाई यहाँ बताउँदै हुनुहुन्छ। गाईहरू कसरी बढ्छन् भने घाँस खाएर बढ्छन्, पानी पिएर बढ्छन्, खानेकुराहरू खाएर बढ्छन्। तर ब्रजमा भगवान श्रीकृष्णको अवतार भएका समयमा त्यहाँका घाँसले, त्यहाँका पानीले यिनीहरू बढेका होइनन्। गावो न घासतो यादिभि अभिवर्धन्ते, घाँसादि ग्रहणम ब्याज मात्रम। खालि यिनीहरू चर्न जान्थे, यो त बहाना मात्रै थियो। यी सबै कसरी बढेका थिए भने भगवान श्रीकृष्णको करको स्पर्शद्वारा। भगवान यसो सुमसुमाइदिनुहुन्थ्यो, एकदम हृष्टपुष्ट हुन्थे, अगाएका हुन्थे, सुन्दर हुन्थे यी गाईहरू सबै, उहाँका पशुहरू सबै। जसरी मुक्तात्माका विषयमा शास्त्रले बताएका छन् 25 वर्षको हुनुहुन्छ मुक्तात्माहरू, 25बाट 26-27 तिरको हुनुहुन्न, सबै एकै अवस्थाका हुनुहुन्छ वैकुण्ठमा भनेर बताइएको छ। यसै गरी ब्रजका गाईहरू सबै भगवानका दृष्टिमा परेका, भगवानका करस्पर्श भएका ती सबै बाछाले युक्त भएका छन्। ती गाईहरू पनि बाछै समान छन्। वत्स निर्विशेषा एव विराजन्ते, कहिल्यै बुढा हुँदैन। एकै समान उमेर भएका, उस्तै स्वभाव भएका त्यस्ता गाईहरू हुन्छन् भगवानका कृपाले गर्दा। त्यसकारणले जसरी महाराज दशरथजी भगवान श्री रामचन्द्रलाई देख्दा भवामी दृष्ट्वैव पुनर्युवेव, मेरो सुन्दर रामचन्द्रलाई मैले दर्शन गरिसकेपछि मलाई लाग्छ यो 60,000 वर्षको म होइन, म पनि एउटा युवा हुँ भनेर यसरी अनुभव गर्नुभयो। त्यसै गरी भगवान श्रीकृष्णको दर्शन गर्दा वसुदेव पनि युवा भएँ भन्ने यस्तो अनुभव गर्नुहुन्छ। भगवत दर्शन गरिसकेपछि, भगवत अनुभव गरिसकेपछि उहाँहरू आनन्द विभोर बन्नुहुन्छ। संसारका सम्बन्धले केही गर्न सक्दैन। सदैव एकनाशका हुनुहुन्छ। सदैव भगवानको
अनुभवका निमित्त योग्य बनेर रहनुहुन्छ भन्ने यो तात्पर्य सम्झनु पर्यो। अझै भित्र प्रवेश गर्दा पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासेत यो शास्त्र वचनलाई पनि जान्न पर्यो। धेरै व्युत्पत्ति सम्पादन गरेर धेरै जान्ने भइसकेर पनि बालक जस्तो बन्ने यस्ता ज्ञानीहरू, आफूलाई केही जानेको छैन, मैले केही जान्न सकिनँ भनेर नैत्यानुसन्धान गर्ने यस्ता ज्ञानीहरूलाई नै यहाँनिर जान्न पर्यो। त्यस पछाडि शत्रुको पराक्रमलाई नाश गर्नका लागि रणभूमिमा प्रवेश गर्ने र युद्ध गर्ने गोपालहरू भनेर अर्को विशेषण बताइयो। यसको तात्पर्य के हो भने यी जो शत्रुहरू छन् नि त्यो शत्रुलाई जान्न पर्यो। कस्ता शत्रुलाई? गोपालहरूले समाप्त पार्नुभयो, भगवानका शत्रुहरूलाई समाप्त पार्नुभयो, अनि भक्तका शत्रुहरूलाई पनि समाप्त पार्नुभयो उहाँहरूले। भगवत वैभव असहिष्णुव भगवती बद्धवैरा आसुर प्रकृतयो भागवतै स्वशत्रुत्वेन भाव्यन्ते। भगवानसँग सधैँ वैरभाव गर्ने असुर जस्ता सदैव भगवानको निन्दा मात्र गरिरहनेलाई भागवतजनहरूले आफ्ना शत्रु मान्नुहुन्छ। त्यस्तै प्रकारले भागवतजनसँग द्रोह गर्ने, भक्तको निन्दा गर्नेलाई भगवान आफ्नो शत्रु मानिबक्सन्छ। त्यसकारणले यहाँ भगवत भागवत विरोधीहरूलाई नै यहाँ शत्रु पदले बताइएको हो। जो भगवानका विरोधी छन् अथवा भागवतजनका विरोधी छन् तिनीहरू कस्ता हुन् त भने कंस जस्ता हुन्, अथवा कंसले पठाएका पूतना, केसी, धेनुकासुर, तृणावर्त, सकटासुर जस्ता हुन् तिनीहरू। तिनीहरूको विनाश गर्नका निमित्त यी गोपालहरू स्वतः उत्साहले लाग्दथे। यहाँ बताइएका जो गोपाल हुनुहुन्छ, जो उत्तमाधिकारी हुनुहुन्छ, उहाँ चाहिँ कसरी भन्दा भगवत भागवत विरोधी जनलाई निर्मूलन गर्नका निमित्त दीक्षित भएर बस्नुभएको छ। कोही भगवानका विरोधी छन् भने पनि तिनीहरूलाई समाप्त पार्ने, शास्त्रद्वारा भागवतजनका विरोधीहरूलाई पनि समाप्त पार्ने। यसबाट के जान्नु पर्यो भने जति पनि वेद विरोधी पाखण्ड मत छन् अथवा वेदका अल्प अंशलाई लिएर भएका अरू मतहरू छन्, त्यस्ता दुर्मत प्रवर्तक सबैलाई निराश गरिदिने अथवा त्यस्ता मतान्तरलाई खण्डन गरिदिएर वेदमतलाई स्थापन गर्न सक्ने, सबैसँग वाद युद्ध गरेर शास्त्रार्थ गरेर शास्त्रको मूल मर्मलाई स्थापन गर्न सक्ने त्यस्ता आचार्यहरूको बाग वैभवलाई यहाँ बताउन खोजिएको। शत्रुलाई मारेर युद्धमा प्रवेश गरेर इत्यादि भन्नु यही नै हो कि यस्ता भगवानका शत्रु, शास्त्रका शत्रुहरूलाई, दुर्वादीहरूलाई सबैलाई समाप्त पार्नेवाला। रामानुज स्वामीजीका विषयमा पनि यो बताइन्छ नि, सर्वत्र जानुभयो गएर तत्तत क्षेत्रका भगवत भागवत विरोधीहरू सबैलाई, त्यसै गरी वेद विरुद्ध मतहरूलाई सबैलाई समाप्त पार्दै जानुभयो भगवान श्री भाष्यकार। श्रीरङ्गम करिशैलमज्जनगिरिं शेषाद्रिसिंहाचलौ श्रीकुर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषम् इत्यादि प्रक्रियाद्वारा तत्तत क्षेत्रमा गएर आचार्यहरूले दुर्वादीहरूलाई समाप्त पार्नुभएको इतिहासले बताउँछ, हामीले जानेका छौँ। त्यसकारणले यहाँनिर शत्रुहरूलाई परास्त गर्न समर्थ यी गोपालहरू भन्नाले दुर्वादीहरूलाई परास्त गर्नका निमित्त समर्थ आचार्यहरूलाई नै जान्न पर्यो। शत्रु समन गर्नका निमित्त युद्धमा प्रवेश गरेका गोपालहरूको कुनै प्रकारको दोष थिएन भनेर अर्को तेस्रो विशेषण बताउनु हो गोदाममाझीले। उनीहरूमा कुनै प्रकारको दोष थिएन, यो त इतिहासले जानेकै छौँ हामीले। तर यहाँ बताउन खोजिएको रहस्य के हो भने त्यस्ता ज्ञानीहरूले गर्ने जो वाद युद्ध हो जसद्वारा दुर्वादीहरू समाप्त हुन्छन्, यो कुरा हामीले जान्यौँ। त्यो वाद युद्धमा कुनै प्रकारको दोष थिएन, वाद युद्ध गर्दै गरेका आचार्यहरूमा कुनै प्रकारको दोष थिएन। शास्त्रले के भन्छन् भने गुरुं त्वं कृत्य हुं कृत्य विप्रं निर्जित्य वादतः श्मशाने जायते वृक्षः कङ्क गृध्रादि सेवितः। आफ्ना गुरुसँग ततर मम गरेर कोही बाँच्छ अथवा विवाद गर्छ भने त्यसको मृत्यु पश्चात त्यो गिद्ध भएर जन्मिन्छ, त्यो पनि श्मशान घाटमा त्यहाँका ठुला वृक्षमा बस्ने गिद्ध भएर जन्मन्छ भनेर शास्त्रले यसरी बताउनु भएको छ। रामानुज स्वामीजी यादव प्रकाशसँग अध्ययन गरिबक्स्यो, वेदान्तको गुरु हुनुहुन्छ यादव प्रकाश। अब समय भयो, यादव प्रकाशसँग शास्त्रार्थ गर्ने बेला भयो।
यादव प्रकाश अत्यन्तै घमण्डले परिपूर्ण पनि भएका छन्, तर माताजीका आज्ञाले गर्दा रामानुज स्वामीजीका सन्निधिमा आए। आग्रही भाव छ, क्रुद्ध पनि छन्। त्यसबेला रामानुज स्वामीजीले यो शास्त्रको मर्यादालाई पालन गर्नुभयो। अब गुरुसँगै आफै शास्त्रार्थ गर्ने हो भने शास्त्रार्थमा पराजित गर्ने बित्तिकै त शास्त्रले भनेअनुसारले श्मशानमा गएर गिद्ध भएर जन्मनुपर्छ। त्यस कारणले यो मर्यादालाई मैले राख्नुपर्छ भनेर आफूले शास्त्रार्थ गर्नु भएन। यता कुरेशलाई, दाशरथीलाई पठाउनु भयो। कुरेश स्वामीजीले सम्पूर्ण शास्त्रका मर्महरूलाई त्यहाँ प्रतिपादन गरिसकेपछि यादव प्रकाश रामानुज स्वामीजीका शिष्य बन्नुभयो। यसबाट के जान्नु पर्यो त भने रामानुज स्वामीजी जस्ता आचार्यहरूमा वाद युद्ध गर्दै रहँदा शास्त्रले बताए अनुसारका यस्ता गुरु अपचार आदि गरेका सामान्य दोषहरू पनि थिएनन्। जसरी गोपालहरूमा कुनै प्रकारको दोष थिएन भनेर बताइयो, त्यही कुरालाई यहाँ जान्न पर्यो। त्यस्तै प्रकारले गोपाल शब्द पनि यहाँ घट्न सक्छ। जस्तो कि गो शब्दका धेरै अर्थहरू हुन्छन्। गो शब्दको ज्ञान अर्थ पनि हो। ज्ञान भएकालाई गोपाल भनेर जान्नुपर्छ। त्यसकारण यस्ता ज्ञानी बडे ज्ञानीहरूलाई पनि मोहित गर्न सक्ने, अचम्भित गर्न सक्ने ज्ञान सम्पादन गर्नुभएका भनेर जान्न पर्यो। अर्को एउटा विशेषण बताउनु भएको छ, त्यो धमिराका गोलाभित्र प्रवेश गर्दा जसरी त्यो सर्पको त्यो प्रवेश गरेका स्थानमा त्यो भाग पातलो हुन्छ, त्यो छिद्र जत्रो छ त्यत्रै बनेर त्यो सर्पले भित्र प्रवेश गर्नुपर्छ। हो त्यस्तै पातलो कम्मर भएकी र त्यो कम्मर पनि अत्यन्तै उज्ज्वलित कम्मर भएकी हे गोपी भनेर अर्को सम्बोधन गर्नुभएको थियो। सर्पहरू के गर्छन् भने बाहिर सञ्चार गर्ने समयमा जति बेला आहार खोज्दै हिँडेका हुन्छन्, आहार खान्छन्, त्यसबेला खुब मोटा मोटा जस्ता देखिन्छन्। यसरी नै बाहिर विहार गरिरहेका हुन्छन्। जब त्यो सूक्ष्म पालभित्र प्रवेश गर्ने बेला हुन्छ त्यसबेला तिनीहरूले त्यो शरीरलाई यसरी समेटेका हुन्छन्, एकदमै पातला भएर भित्र प्रवेश गरेका हुन्छन्। बाहिर भोग गर्ने बेलामा मोटाएका र भित्र प्रवेश गर्ने समयमा पातला भएका यस्ता सर्पहरू देखिन्छन्। त्यस्तै प्रकारले यहाँनिर पातलो कम्मर भएकी हे गोपी भनेर भन्नुमा के तात्पर्य छ भने ती गोपी नै अत्यन्तै सुन्दरी थिइन्। त्यो सर्प जसरी छिद्रभित्र प्रवेश गर्दा आफ्नो त्यो मध्यभाग पातलो हुन्थ्यो, उसै गरिकन उनको शरीर पनि त्यस्तै थियो, कम्मर अत्यन्तै पातलो र सुन्दरी थिइन्। यो एउटा सामान्य अर्थ हो। यसको भित्री अर्थ हो मध्यभाग नै पातलो भन्नुको तात्पर्य ज्ञान, भक्ति र वैराग्य यी तीन चिजहरू छन्। त्यसमध्ये बीचमा भनेको भक्ति पर्दछ। भक्तिद्वारा नै प्रकाशित भएका अथवा अत्यन्त भक्ति परिपूर्ण भएका यस्ता महापुरुष भनेर जान्न पर्यो। ज्ञान, भक्ति र वैराग्यमा भक्ति बीचमा आउँछ। जसरी सर्पको बीचको भाग सूक्ष्म बन्यो, पातलो बन्यो भनेर बताइयो, त्यसकै महत्त्व बताइयो। यसै गरी त्यो भक्तिद्वारा नै सबै कुरा उहाँको प्रभावलाई प्रकाशित गर्न सकिन्छ। त्यस्ता महापुरुषलाई नै यहाँनिर बताइएको जान्नु पर्यो। त्यस पछाडि मयूर जस्ती भनेर बताइयो। मयूरको जो प्वाख हुन्छ त्यसको शोभाको खुब चर्चा गरिन्छ। मयूरका केशको शोभाको खुब चर्चा संसारमा हुन्छ। यहाँ मयूर र त्यस्ता ज्ञानीमा भएका साम्यहरूलाई पनि धेरै प्रकारले बताउनु भएको छ। जस्तो माग्दैमा मयूरले कसैलाई पनि आफ्नो प्वाख दिँदैन, किनभने उसबाट प्वाख लिनका निमित्त केही प्रयास गर्नुपर्छ, दुःख गर्नुपर्छ। जसरी त्यसै गरी केवल यसै मलाई यो बताइदिनुहोस्, ऊ बताइदिनुहोस् भनेर यसै माग्नाले मात्रै आचार्यबाट पनि उपदेश प्राप्त गर्न सकिँदैन। त्यसका निमित्त शास्त्रका प्रक्रियाबाट जानुपर्छ। शिष्यले गुरुका सन्निधिमा भगवानले जसरी बताउनुभयो तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। गएर त पहिले साष्टाङ्ग प्रणिपात गर्ने गुरुलाई,
सकेको सेवा गर्ने, अनुकूल समय हेरेर परिप्रश्न गर्ने, सार्थक प्रश्न गर्ने हो भने हो त्यस्ता शिष्यलाई नै गुरुले उपदेश गरिबक्सन्छ। त्यसकारणले आचार्य मयूर सदृश हुनुहुन्छ। मयूरले प्वाँख त्यसरी सजिलै दिँदैन, त्यसै गरी यो शिष्य लक्षणले परिपूर्ण नभएकालाई आचार्यले उपदेश गरिबक्सन्न। यो एउटा रहस्य हो। त्यस्तै प्रकारले अर्को बताउनुहुन्छ, मयूरका नजिकै साना साना अरू जन्तुहरू नजिक नजिक जाँदैनन्। कुनै प्रकारका विघ्नहरू मयूर भएका ठाउँमा देखिँदैनन्। त्यसै गरी त्यस्ता महापुरुषहरू जहाँ निवास गर्नुहुन्छ, त्यस्ता अनुष्ठाता आचार्यहरू बस्नुहुन्छ, उहाँहरू भएका ठाउँमा अनेक प्रकारका आपत्तिहरू नाश भएर जान्छन्। यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। अष्टाक्षर महामन्त्रको निरन्तर अनुष्ठानद्वारा सिद्ध बनेका त्यस्ता महापुरुषहरू, त्यस्ता आचार्यहरू, महाभागवतहरू जहाँ बस्नुहुन्छ त्यहाँ कुनै प्रकारका व्याधिको प्रकोप रहँदैन, अनिकाल लाग्दैन, तस्कर आदि गरेकाले दुःख दिँदैनन्। सर्वत्र सुभिक्ष मात्र फैलेर जान्छ। यो महत्त्व बताउँदै हुनुहुन्छ यहाँ। क्षुद्र विष जन्तुहरू जसरी मयूरका नजिक जाँदैनन्, यसै गरी यस्ता आपत्तिहरू पनि त्यस्ता अनुष्ठाता आचार्यहरूका सन्निधिमा आउँदैनन्। उहाँहरूका अनुष्ठानका प्रभावले सर्वत्र मङ्गल हुन्छ भन्ने भाव यहाँबाट जान्नु पर्यो। त्यस्तै प्रकारले मयूरले के गर्छ भने कहिलेकाहीँ आफ्नो प्वाँखलाई खुब फैलाउँछ, कहिलेकाहीँ समेटेको हुन्छ, अनि सन्तोषका अवस्थामा एकदम विस्तार गरिरहेको हुन्छ उसले। त्यस्तै प्रकारले महापुरुषहरू पनि आफ्नो सकल विद्या पारङ्गत्व, सम्पूर्ण ज्ञानलाई समय समयमा लुकाउनु भएको हुन्छ। जति बेला उपदेशको समय आउँछ, हर्षले परिपूर्ण भएर ती उपदेशहरू, ती ज्ञानहरू प्रकट गरिरहनुहुन्छ। मयूरले पङ्खलाई समेट्यो, फेरि समय आएका बेलामा जसरी खोल्यो, त्यसै गरी ज्ञानलाई भित्रै लुकाउनु भएका आचार्यहरूले पनि समय विशेषमा फेरि त्यस्ता सदर्थहरूको उपदेश गर्नुहुन्छ। यो पनि मयूरमा र ज्ञानीहरूमा भएको अर्को साम्य भयो। मयूरको पङ्ख भगवानले आफ्ना शिरमा धारण गरिबक्सेको छ। बर्हा पीडम नटवर वपुः, भगवान श्रीकृष्णचन्द्रको पहिलो श्रृङ्गारको वर्णन नै यहाँबाट प्रारम्भ हुन्छ। भगवानले शिरमा सम्मान गरिदिनु भयो, शिरमा गएर सुशोभित भयो मयूर पङ्ख। यसै गरी यस्ता ज्ञानीहरूलाई पनि भगवानले आफ्ना शिरस्थानीय बनाएर सम्मान गर्नुभएको छ। ज्ञानी तु आत्मैव मे मतम, ज्ञानी त मेरा आत्मा नै हुनुहुन्छ, मेरा उपास्य हुनुहुन्छ, देवता हुनुहुन्छ। यस प्रकारले भगवानले धेरै नै भन्नुभएको छ। मयूर पङ्ख जसरी माथि गयो भगवानद्वारा त्यो प्रकाशित भयो, त्यसै गरी भगवानद्वारा प्रशंसित हुनुहुन्छ आचार्यहरू पनि। यो अर्थ जान्नुपर्छ। मयूर वर्षन लागेको मेघलाई देखेर एकदमै आनन्दका साथ नाच्दछ। त्यस्तै प्रकारले धेरै भक्ति भएका आचार्यहरू पनि नील मेघ समान वर्ण भएका भगवानको अनुभव गरेर हर्षले विभोर बन्नुहुन्छ। कहिलेकाहीँ त्यो हर्ष लुकाउन नसकेर नाच्नुहुन्छ। बाग गदगदा द्रवते यस्य चित्तम रुदत्य भीक्षणम हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मदभक्ति युक्तो भुवनम पुनाति। भगवान उद्धवसँग यही कुरा भन्नुहुन्छ। भगवत अनुभवले परिपूर्ण भइसकेपछि त्यस्ता भक्तको चित्त पग्लिएर आउँछ, वाणी गदगद हुन्छ, रोकिन्छ, कहिले रुन्छन्। भगवानका अनेक प्रकारका कष्टदायी लीलाहरू भगवानका निमित्त बनेका पुतना, सकटासुर, तृणावर्त, कंस इत्यादिले दिएको दुःखलाई सम्झेर भक्तहरू रुनुहुन्छ। भगवानका उटपटाङ लीलाहरूलाई सम्झेर कहिलेकाहीँ हाँस्नु पनि हुन्छ, कहिले गाउनुहुन्छ, कहिलेकाहीँ लाज छोडेर नाच्नुहुन्छ। यो भक्तको दशा हुन्छ। त्यसकारणले भगवानको अनुभव गरेर एकदमै आनन्दले नाच्ने यस्ता भक्तहरू, जसरी मयूर त्यो मेघलाई देखेर, श्यामलो वर्ण त्यो मेघको देखेर आनन्दका साथ नाच्दछन्, यसै गरी मेघश्याम भगवानलाई देखेर भक्तहरू पनि त्यसै गरी आनन्दले रमाउँछन्। त्यस्ता भगवानको अनुभवमा भन्ने अर्थ हो।
यस्तै यस्तै धेरै धेरै सादृश्य मयूर र त्यस्ता ज्ञानीहरूका बिचमा छ। त्यस पछाडि अर्को भन्नुभयो बान्धवजन र सखीजन सबै एकत्रित भएर भगवानका नामको कीर्तन गर्दै गर्दै तिम्रा घरका आँगनमा आइसकेका छौँ, तिमी भने सुतिरहेकी छौ। यसको तात्पर्य बताउनुहुन्छ, एक देह बन्धुहरू हुन्छन्, अर्का आत्मबन्धुहरू हुन्छन्। हामीले हिजो पनि सुन्यौँ, यदि भगवानसँग सम्बन्धित छैनन् भने ती शरीरका सम्बन्धीहरूलाई त्यागिदिनु। यदि भगवानसँग सम्बन्धित छन्, तिनीहरू भगवानका बनेका छन् भने देह सम्बन्धीलाई त्याग्नु पर्दैन। त्यो त सुनको कमलमा आएको सुगन्ध जस्तो हुन्छ। जसरी दाशरथी गोविन्दाचार्य आदिलाई साथमै लिएर रामानुज स्वामीजी सन्यासी हुँदा पनि रहनुभयो, जो शरीरका सम्बन्धीहरू थिए। हिजो हामीले सुनिसकेका छौँ। त्यसकारणले भगवानको भक्तिले युक्त भएका त्यस्ता शरीर सम्बन्धी भए भने ती पनि आदरणीय हुन्छन्। त्यस्ता देहबन्धुहरू र आत्मबन्धुहरू भगवानको गुणानुभवमा निष्णात भएका छन्। हजुर उठ्नुहोस्, हजुर आउनुहोस्। उत्तमाधिकारीहरूले जसरी शरीर सम्बन्धीलाई पनि भगवानका बनेका छन् भने स्वीकार गर्नुहुन्छ, आत्मबन्धुलाई त अवश्य पनि स्वीकार गर्नुहुन्छ। त्यस्तै प्रकारले तपाईँले पनि उठेर अब यो गोष्ठीलाई स्वीकार गर्नुपर्छ भनेर त्यस्ता उत्तम पुरुषलाई उठाइरहनु भएको छ। यहाँ अन्तिममा भन्नुभयो कि तिमीले शरीर पनि हल्लाएकी छैनौ, बाणी पनि खोलेकी छैनौ, कमसेकम केही न केही त बोल्न सक्छौ नि, बोल देवी भन्दा भगवानको गुणगणलाई श्रवण गर्ने समयमा भक्तहरू कोही कोही एकदमै जड जस्ता बन्छन्, केही बोल्न नसक्ने, आनन्दले विभोर हुन्छन्। कोही कोही त्यो आनन्द लुकाउन नसकेर बाहिर आएर नाच्छन्, गाउँछन्, कराउँछन्। भगवान श्रीकृष्णले जति बेला वेणु बजाउनु भयो श्री वृन्दावनमा प्रवेश गरेर, त्यसबेला विचित्रको अनुभव गरे त्यहाँका चराचुरुङ्गी प्राणीहरू, अरू वृक्ष, जड चेतन सबैले भगवानको वेणुको नाद सुनेर ती हरिणहरू सबै जड जस्ता भएका थिए। गाईहरू मूर्तिमती गाई जस्ता, जो चित्र लेखिएका गाई हुन्छन् त्यस्ता बनेका थिए। बाछाले दुध पिउन बिर्सेका थिए। बडे बडे मयूरहरू नृत्य गर्न प्रारम्भ गर्छन्। यसैगरी ऋषिहरूको ध्यान टुटेको थियो। वेदपाठीहरूको वेदको ध्वनि बन्द भएको थियो भगवानको वेणुको नाद श्रवण गरेर। गोपिनीहरू आफ्ना घरका काममा लागेका, उहाँहरू सबैको चित्त भगवानले खिचिसक्नु भएको थियो। विमानमा उड्दै गरेका देवाङ्गनाहरूका शरीरबाट वस्त्र पुष्प भैँमा झरिरहेको छ, त्यस्तो स्थिति भएको थियो। यमुनाजीको वेग रोकियो, त्यसैगरी पत्थरहरू पग्लिए। यस्तो स्थिति भयो। हेर्नु, त्यो वेणुको नाद श्रवण गरिसकेपछि जड चेतन जस्ता भए, चेतन जड जस्ता भएका थिए। त्यसकारणले आज बाहिर बसेर भगवानको नाम संकीर्तन गरिरहँदा गोपिनीहरूले, भित्रकी गोपिनी मानव जड जस्ती बनेकी छन् भन्ने यहाँ देख्न सकिन्छ। यहाँ पनि यसको आन्तरिक अर्थ के हो भने, भगवानको गुणानुवाद प्रारम्भ भयो, नाम संकीर्तन प्रारम्भ भयो भने त्यसले भक्तहरू एकदमै जड जस्ता बन्ने पनि हुनुहुन्छ। हो, उहाँलाई जगाउन प्रयास गरिरहेको छ यस गाथाद्वारा। गोदादेवीले मूलमा कत्तु करवैङ कडङ्गल भनेर जो पद गान गर्नुभएको छ, यसको अर्थ कण अथवा क्षण, यस्तो अर्थ निस्कन्छ। व्यक्तिले एक क्षण पनि नफालिकन क्षण क्षणमा विद्या आर्जन गर्नु भन्ने यस्तो शास्त्रको आज्ञा छ। जस्तो कि नीतिले यसरी भन्छन्, क्षणशः कणशश्चैव विद्यामर्थं च साधयेत्, क्षणत्यागे कुतो विद्या कणत्यागे कुतो धनम। क्षण त्याग्यो भने, एक क्षण पनि अहिले भरे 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 भन्दै गयो भने उसले विद्या आर्जन गर्न सक्दैन। अध्ययनका निमित्त कति पनि आलसी नभइकन तत्कालै लाग्नुपर्छ। यो त सामान्य कण त हो नि, यसलाई किन यो काम छैन भनेर सामान्य सम्पत्तिहरूको सङ्ग्रह नगरिकन छोड्दै छोड्दै गयो भने ऊ धनी कहिले पनि हुन सक्दैन। व्यक्तिले कण कण सङ्ग्रह गर्नुपर्छ सम्पन्न हुनका निमित्त। क्षण क्षणमा विद्याको अभ्यास गर्नुपर्छ यदि ज्ञानी हुनु छ भने। त्यसकारणले
आचार्यसँग सुनेर मात्र कोही विद्वान बन्नै सक्दैन। बार बार सुन्ने अनि बार बार अभ्यास गरिरहनुपर्छ। अनभ्यासै विषम विद्या हुन्छ नभए सुनेर मात्रै विद्या सम्पादन हुँदैन। त्यसो हुनाले धेरै सुन्नु, धेरैबाट सुन्नु, धेरै पटक सुन्नु भन्ने यो तात्पर्य अघिको विशेषणको यो पनि हुन जान्छ। त्यस्तै अघि हामीले सुन्यौँ कि ती गोपालहरूमा युद्ध गर्दा कुनै प्रकारको दोष थिएन भनेर। यी तमाम उदाहरणहरू छन् शास्त्रमा। श्री विश्वामित्रजीले त्यो ताटकालाई मार्नका निमित्त, सुबाहु मारिचलाई प्रहार गर्नका निमित्त रामजीलाई आज्ञा दिनुभयो। गुरुका आज्ञाले उहाँले काम गर्नुभएको हुनाले विश्वामित्रजीलाई कुनै प्रकारको दोष रहेन। यदि आफ्नै हातले मार्नुहुन्थ्यो भने फेरि यो हिंसाजन्य दोष विश्वामित्रजीलाई लाग्दथ्यो र रामजीलाई पनि यो दोष किन लागेन भने गुरुका आज्ञाले गर्नुभएको हुनाले उहाँलाई पनि दोष लागेन। त्यस्तै प्रकारले अर्को पनि जति बेला सुर्पणखा आई त्यसबेला नाक कान कटाउने प्रसङ्गमा भगवानले लक्ष्मणजीलाई आज्ञा दिनुभयो। भगवानले स्वयं काट्नु भएको भएदेखि स्त्रीको यस्तो दुर्दशा गराउने भन्ने दोष आइलाग्थ्यो। लक्ष्मणजीलाई पनि दोष लागेन किन भगवानका आज्ञाले गर्नुभएको छ। भगवानलाई पनि दोष लागेन किन लक्ष्मणजीद्वारा गराइएको छ। त्यसो हुनाले आचार्य आज्ञाद्वारा शिष्यले केही कर्म गर्नु पर्यो, केही कार्य गर्नु पर्यो भने आचार्यलाई पनि त्यो दोष रहँदैन र शिष्यलाई पनि त्यो प्रकारको दोष रहँदैन। कुरे स्वामीजीले जसरी यादव प्रकाशलाई सम्झाउनु भयो त्यसरी सम्झाउँदाखेरि उनी पराजित भए रामानन्द स्वामीजीको शिष्यत्व स्वीकार गर्न पुगे। यसो गर्दा आचार्यलाई पराजित गराएको दोष रामानन्द स्वामीजीलाई लागेन किनभने स्वयं शास्त्रार्थका निमित्त उहाँ लाग्नु भएको थिएन। यो अघिको विशेषणको विशेष तात्पर्य पनि यसरी पनि सम्झनुपर्छ हामीले। र अन्तिममा यसलाई के सम्झनुपर्छ भने मनद्वारा भगवानको शरणमा जानु नै आत्मकल्याणका निमित्त उत्तम मार्ग हो। मनले नै भगवानको शरणमा जानुपर्छ भनेर पहिले त चिताउनु पर्यो। भोलि के होला कसो होला, भगवत शरणागति गरिसकेपछि फल मिल्ला नमिल्ला भन्ने यस प्रकारको चिन्ता छोडिदिनुपर्छ। आफूले गर्ने कर्म ज्ञान भक्ति यी सबै भगवानको सेवा हुन् भनेर गर्ने, उपाय बुद्धिले नगर्ने। र त्यस्ता उत्तम अधिकारी जो महापुरुषको उत्थापन यहाँ गरिरहनु भएको छ बाहिरकाले अरू शिष्यहरूले, हे महात्मन तपाईका जति देह सम्बन्धीहरू छन् र ज्ञान सम्बन्धी हामी शिष्यहरू सबै कालक्षेप श्रवण गर्नका निमित्त हजुरका श्रीमुखबाट केही सुन्नका निमित्त एकत्रित भएर आइसकेका छौँ। अब विलम्ब नगरिबक्स्योस्, उठेर हामीलाई सहसा उपदेश गरिबक्स्योस् भनेर त्यस्ता ज्ञानीजनका अघिल्तिर गएर शिष्यहरूले प्रार्थना गरेको सम्झनुपर्छ। त्यस्ता महापुरुष कोही उत्तमाधिकारीको उत्थापन यस गाथाद्वारा गर्नुभएको हो। गोदादेवीले पूर्वाचार्यहरूले यसरी अनुभव गर्नुभएको छ कि यस गाथाद्वारा श्री कुलशेखर आलवारको उत्थापन गर्नुभएको हो। यसरी हामीले 11औं गाथाको सार संक्षेपलाई श्रवण गऱ्यौँ। यसको संग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई विश्राम गरिन्छ। स्त्रीणामप्यासु पुंस्त्वं ददद अनवधिकं बिभ्रतिं सुन्दरत्वं काञ्चिद् गोपीं प्रति त्वद्गृह्य सकला सख्य आगत्य कृष्णं गायन्ति त्वं कुतो वा स्वपि किमुचितं मौनमेवं विधं ते द्रागायाहीति वक्त्री हरतु मम तमो मानसं अंशुगोदा। जय श्रीमन्नारायण। फूलमाला को गहना फूलै को झै अनुहार, फूलमाला को गहना फूलै को झै अनुहार। विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार, हो विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार। राम हुदा सीता बनने कृष्ण की रुक्मिणी, श्रीनिवास की पद्मा गोदा रंगनाथ की तेनी।
राम हुदा सीता बन्ने कृष्ण की रुक्मिणी श्रीवास की पद्मा गोदा रंगनाथ की आचार्य हो हमरे हे गोदा पुरस्कार आचार्य हो हमरे हे गोदा पुरस्कार विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार ओ विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार। बट पत्र साई कृष्ण सवेरे सवेरे आश गर्थ विष्णु जी को वनमाला घोरे बट पत्र साई कृष्ण सवेरे सवेरे आश गर्थ विष्णु जी को वनमाला सानी छोरी को रोजे मालय माथो उद्गार सानी छोरी को रोजे मालय माथो उद्गार विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार ओ विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार ओ विष्णु चित्त की गोदा